रातोपाटी.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी, जल, तेज, वायु र आकाश पञ्च महाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। तिनै पञ्च महाभूत तत्त्व अन्तर्गत सूर्यादि नवग्रहको स्वभावको बारेमा छोटो जानकारी म आज तपाईँहरूलाई बताउनेछु। मङ्गल सत्त्वकारक ग्रह भनेर भनिन्छ, त्यसै कारणले गर्दा तपाईँको जन्मकुण्डलीमा मङ्गल बलवान छ भने तपाईँलाई मङ्गलले अत्यन्त बल दिने हुन्छ र यस्ता किसिमबाट मङ्गलले तपाईँलाई साहस पनि दिने हुन्छ। तपाईँको जन्मकुण्डलीमा बुध बलवान छ भने तपाईँलाई बाणीमा शक्ति दिने, तपाईँलाई वचनमा प्रतिबद्धता गराउने काम बुधले गर्छ। यस्ता किसिमबाट छोटो जानकारी पछि अब राशिफल प्रस्तुत गर्ने पालो। प्रथमत मेष राशि, तपाईँको यो साता सुरु र अन्त्यमा शत्रु बढ्ने, झै झगडा तथा मनमुटाव हुने, रोगले कष्ट दिने, खर्चमा वृद्धि हुने योग रहे पनि साताको मध्यतिर भने तपाईँको पारिवारिक रूपमा सन्तोष मिल्ने, नयाँ आफन्तको भेट हुने योग रहेको देखिन्छ। वृष राशि, साताको सुरु र अन्त्यमा सन्तानबाट सन्तोष मिल्ने, बौद्धिक कार्यमा सफलता मिल्ने, सन्तान प्राप्तिको योग भए पनि मध्यतिर शत्रुमा वृद्धि हुने योग रहेको देखिन्छ। मिथुन राशि, तपाईँको यो साता सुरु र अन्त्यमा भूमि कार्यबाट लाभ हुने योग देखिए पनि साताको मध्यतिर बौद्धिक कार्यमा समेत सफलता मिल्ने योग रहेको देखिन्छ। कर्कट राशि, साताको मध्यतिर परिवारमा कष्ट पाउने योग रहे पनि व्यावसायिक असन्तोष हुने योग भए पनि सुरु र अन्त्यमा पराक्रम बढ्ने, सन्तान प्राप्ति हुने, अर्थलाभ हुने योग रहेको देखिन्छ। सिंह राशि, साताको सुरुदेखि मध्यसम्म तपाईँको अर्थलाभ हुने, दाजुभाइमा मित्रता बढ्ने, भूमि कार्यमा सफलता मिल्ने योग रहे पनि अन्त्यमा भने खर्च बढ्ने र व्यावसायिक रूपमा समेत झमेला हुने योग रहेको देखिन्छ। कन्या राशि, तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्य लाभ हुने, आर्थिक पक्षमा सुधार आउने, मान सम्मानमा समेत वृद्धि हुँदै जाने, पराक्रम बढ्ने, दाजुभाइमा सहयोग हुने योग रहेको देखिन्छ। तुला राशि, साताको सुरुमा मानहानि हुने, खर्च बढ्ने, रोगले कष्ट दिने योग देखिए पनि साताको मध्यदेखि अन्त्यसम्म स्वास्थ्य लाभ हुने, सम्मानमा वृद्धि हुने, अर्थलाभ हुने, व्यावसायिक रूपमा समेत उन्नति गरिने योग रहेको देखिन्छ। वृश्चिक राशि, तपाईँको यो साता खर्च बढ्ने, चिन्ता बढ्ने तथा मध्यतिर रोगले कष्ट दिने योग रहे पनि सुरु र अन्त्यमा भने आर्थिक रूपमा लाभ हुने, उन्नति गरिने, स्वास्थ्य लाभ हुने, सम्मान पाउने योग रहेको देखिन्छ। धनु राशि, साताको सुरुदेखि मध्यसम्म तपाईँको यो साता सम्मान बढ्ने, जागिरमा उन्नति गरिने, सन्तान लाभ हुने, धनलाभ हुने योग रहे पनि तपाईँको साताको अन्त्यतिर भने मानसिक क्षोभ उत्पन्न हुने र मानसिक रूपमा तथा शारीरिक रूपमा पनि कष्ट पाउने योग रहेको देखिन्छ। मकर राशि, तपाईँको यो साता उत्तम रहेको छ। भाग्यमा उन्नति हुने, आर्थिक कार्यमा सफलता बढ्ने, जागिरमा सम्मान हुने, व्यवसायमा समेत सुधार हुने र धार्मिक कार्यमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ। कुम्भ राशि, साताको सुरुमा खर्चमा वृद्धि हुने, रोगले कष्ट दिने योग रहे पनि साताको मध्यदेखि अन्त्यसम्म भने धार्मिक कार्यमा सरिक हुने, सामाजिक सेवामा सम्मान मिल्ने र अर्थ लाभ हुने योग समेत देखिन्छ।
र मीन राशि। साताको सुरु र अन्त्यमा तपाईँको पारिवारिक रूपमा सन्तोष मिल्ने, व्यापारिक रूपमा सफलता मिल्ने तथा मध्यतिर भने खर्चमा वृद्धि हुने, मनमा तनाव बढ्ने, रोगबाट कष्ट पाउने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो भए तापनि उद्योगमा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता हुने प्रतिज्ञाका साथ। तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।